नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो क्लास 11 को एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स वा सिंगल इन्ट्री सिस्टम पनि भनिन्छ, यसको बारेमा अलिकति थ्योरिटिकल कन्सेप्ट, त्यसपछि 4-5 वटा जस्तो हाम्रो बोर्डको प्रब्लमहरुको सल्भ गर्छौं। सुरुमा थोरै ब्याकग्राउन्डमा जाउँ। हामीले फर्स्टमा जर्नल पढ्यौं, त्यसपछि लेजरहरु पढ्यौं, त्यसपछि सब्सिडियरी बुक, क्याश बुक अनि फाइनल अकाउन्टहरु पढ्यौं। त्यो जम्मै भनेको डबल इन्ट्री बुककिपिङ सिस्टम हो। त्यो भनेको सिस्टमेटिक हुन्छ, एकदमै स्ट्यान्डर्ड हुन्छ र कम्प्लिट नेचरको हुन्छ। त्यो भनेको र प्राय जस्तो ठुलठुलो अर्गनाइजेसनहरु सबैले त्यो युज गर्नै पर्छ, ठीक छ। तर साना कम्पनीहरु, जुन एउटा सानो किराना पसलहरु, होटलहरु, जुन जसले चाहिँ के त सिस्टमेटिक रेकर्ड राख्न सक्दैन, उनीहरुको लागि चाहिँ त्यस्ता सानसाना अर्गनाइजेसनहरुले सम्पूर्ण फाइनान्शियल ट्रान्ज्याक्सनहरु डबल इन्ट्री बुककिपिङ सिस्टम अनुसार राख्नुपर्छ भन्ने छैन, ठीक छ। त्यो साना अर्गनाइजेसनहरुले चाहिँ हो एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स वा सिंगल इन्ट्री सिस्टम बाट पनि उसले आफ्नो हिसाब चाहिँ राख्न सक्छ र त्यही कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्छौं, ठीक छ। र यो स्मल वा सोल ट्रेडर पनि भन्छौं हामी, एकलौटी व्यवसाय भनेर भन्छौं नि। सानो एउटा चाहिँ व्यापारीले चाहिँ स्टार्ट गरेको बिजनेसहरु, किराना पसल, चिया पसल, होटलहरु, यताउता त्यस्तो सानो स्टेशनरीहरुको चाहिँ उनीहरुको पनि त एक वर्षमा कति प्रफिट भयो, कति लस भयो भनेर त हिसाब किताब त गर्नु पर्यो, ठीक छ। र उनीहरुले चाहिँ युज गर्ने खालको टेक्निक वा अकाउन्टिङ नै हामी यो च्याप्टरमा पढ्छौं। र यसले डबल इन्ट्री सिस्टम युज गर्दैन, त्यही भएको कारणले गर्दा यो साइन्टिफिक छैन है, यो साइन्टिफिक छैन। र त्यस्ता अर्गनाइजेसनहरुले प्रफिट कसरी निकाल्छन् भन्दा क्लोजिङ क्यापिटल माइनस ओपनिङ क्यापिटल गरेर चाहिँ के त उले आफ्नो प्रफिट निकाल्छ। अब यो भनेको कस्तो भन्दा वर्षको सुरुमा उसको क्यापिटल कति, जस्तै मैले चाहिँ ओपनिङ क्यापिटल 1 लाख रुपैयाँ माने र वर्षको लास्टमा वा भनौं इन्डमा चाहिँ क्यापिटलको उले हिसाब गर्छ र वर्षको इन्डमा मानौं मैले चाहिँ इजीको लागि 1,50,000 माने र 1,50,000 भयो लास्टमा र सुरुमा उसले स्टार्ट गर्दाखेरि चाहिँ वा भनौं बिजनेस स्टार्ट गर्दा पनि हुन सक्छ वा वर्षको सुरुमा पनि हुन सक्छ, दुईटै कुरा पोसिबल छ है। वर्षको सुरुमा पनि हुन सक्छ वा बिजनेस स्टार्ट गर्दाखेरिको पनि हुन सक्छ। सुरुको क्यापिटल भनेको त्यो हो र यो दुईटाको डिफरेन्स भनेको के त यो हाम्रो प्रफिट भयो, ठीक छ। मानौं यो क्लोजिङ क्यापिटल चाहिँ यो ओपनिङ भन्दा कम भयो भने चाहिँ लस हुने भयो वा भनौं यो माइनसमा आउँछ भने लसको केस भयो, ठीक छ। र हामीलाई अब एक्जाममा आउँदाखेरि यो बोर्डमा चाहिँ दुईटा कुरा रिक्वायर हुन्छ, स्टेटमेन्ट अफ अफेयर्स र स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। यो दुईटा चाहिँ हामीलाई चाहिँ सोधेको हुन्छ र सुरुमा चाहिँ यो क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्समा जाउँ। यो भनेको चाहिँ के त भन्दा हामीले फाइनल अकाउन्टमा जुन ब्यालेन्स सिट गरेको थियौं त्यो 90% योसँग मिल्छ है। हामीले लायबिलिटिजहरु यता राख्छौं र एसेट्सहरु यता एसेट्समै राख्छौं र लास्टमा चाहिँ के त यहाँ लायबिलिटिज साइडमा जहिले पनि कम आउँछ र त्यो कम आएकोलाई चाहिँ हामी ब्यालेन्सिङ फिगर क्लोजिङ क्यापिटल भनेर चाहिँ मान्छौं। र यो च्याप्टरमा ओपनिङ क्यापिटल चाहिँ प्राय हिसाबमा नै दिएको हुन्छ, क्वेशनमा नै दिएको हुन्छ ओपनिङ क्यापिटल र क्लोजिङ क्यापिटल चाहिँ यहाँबाट निकाल्छौं र सुरुमा यहाँबाट चाहिँ क्लोजिङ क्यापिटल निकाल्छौं, त्यसपछि प्रफिट वा लस भनेर यो टेबल चाहिँ युज गर्छौं यो टेबल। अब यसले के भन्छ भन्दा यो क्लोजिङ क्यापिटल हामीले यहाँबाट यो स्टेटमेन्ट अफ अफेयर्सबाट निकाल्छौं क्लोजिङ क्यापिटल, अनि त्यसमा चाहिँ यो तीनटा कुरा एडजस्ट गर्नु पर्छ। जस्तै ड्रइङ भनेको चाहिँ के त त्यो ओनरले चाहिँ के त त्यो वर्षभरि पैसा अर्गनाइजेसनबाट यदि झिकेको छ भने त्यसलाई हामी ड्रइङ भन्छौं। ड्रइङलाई चाहिँ हामी एड गर्छौं। त्यसैगरी यो क्लोजिङ क्यापिटलमा एड गर्छौं। त्यसैगरी यो न्यू क्यापिटल इन्ट्रोड्युस्ड भनेको बीचमा त्यो 1 वर्षको ड्युरेसनमा यदि अर्गनाइजेसनमा पैसाको कमी भयो भने त्यो ओनरले चाहिँ पैसा थप गर्न सक्छ, त्यसलाई एडिसनल क्यापिटल वा न्यू क्यापिटल इन्ट्रोड्युस्ड भनेर भन्छौं। त्यसलाई हामी घटाउँछौं यो क्लोजिङ क्यापिटलमा। त्यसैगरी इन्ट्रेस्ट अन क्यापिटलमा चाहिँ इन्ट्रेस्ट पनि हिसाब गर्नुपर्छ भन्ने जस्तो लाग्यो भने ओनरले चाहिँ त्यो इन्ट्रेस्ट पनि हिसाब गर्न सक्छ है। र इन्ट्रेस्ट अन क्यापिटल भनेर क्वेशनले दियो भने त्यसलाई पनि हामी घटाउँछौं। यो तीनटा एडजस्ट गरेर आएको क्लोजिङ क्यापिटललाई एडजस्टेड क्लोजिङ क्यापिटल भनेर भन्छौं र यही एडजस्टेड क्लोजिङ क्यापिटलबाट ओपनिङ क्यापिटल घटाएपछि प्रफिट वा लस आउँछ। यो पोजिटिभ आयो भने प्रफिट भयो, यो लस आयो भने यो नेगेटिभ आयो भने लस हुन्छ, ठीक छ।
अब यो त घोक्नु पर्यो यो तीनटा ड्रइङ चाहिँ के त जोड्ने न्यू क्यापिटल इन्ट्रोड्युस र इन्ट्रेस्ट चाहिँ के त घटाउने भनेर घोक्नु पर्ने घोक्दा भइहाल्छ त्यो कुनै ठुलो कुरो भएन तर यो किन जोड्ने वा किन घटाउने त्यसको लजिक छ है त्यो लजिक चाहिँ यसो बुझ्ने ट्राई गरौँ ठीक छ बुझ्यो भने बेस्ट हुन्छ है जस्तै फर्स्ट केस मानौँ ड्रइङको कुरा गरौँ ड्रइङ भनेको पैसा झिकेको हो ड्रइङ भनेको पैसा झिकेको हो अर्गनाइजेसनबाट पैसा झिक्ने भने हो र त्यो पैसा चाहिँ मानौँ त्यो ओनरले चाहिँ त्यो वर्ष चाहिँ 10,000 रुपियाँको ड्रइङ गर्यो 10,000 रुपियाँ पैसा झिक्यो भने उसको हामीले चाहिँ के मानेको थियौँ सुरुमा ओपनिङ क्यापिटल 1 लाख रुपियाँ मानेका थियौँ र 1 लाखबाट 10,000 रुपियाँ पैसा उसले ड्र गर्यो वा झिक्यो भने त अब त उसको क्यापिटल त 90,000 मात्रै हुन्छ ठिक छ र 90,000 र यो 150 को डिफ्रेन्स भनेको त 60,000 हुन्छ नि त भने त्यस्तो केसमा प्रफिट भनेको 60,000 हुन्छ भने अब यो ड्रइङ अब यहाँ चाहिँ के गर्छौँ भने त यहाँ चाहिँ ओपनिङ क्यापिटललाई हामीले एडजस्ट गर्ने होइन कि क्लोजिङ क्यापिटललाई चाहिँ एडजस्ट गर्नु पर्यो त्यही भएर 1,50,000 हामीले मानेका छौँ क्लोजिङ क्यापिटल 1,50,000 मा यो ड्रइङ 10,000 जोड्यो भने 1,60,000 आउँछ र 1,60,000 क्लोजिङ क्यापिटलबाट यो 1 लाख रुपियाँ चाहिँ ओपनिङ क्यापिटल घटायो भने 60,000 आउँछ ठिक छ हो त्यही भएको कारणले गर्दा क्लोजिङमा चाहिँ हामीले ड्रइङ जोड्छौँ ठिक छ र त्यसै गरी दोस्रो केस अब त्यो यो ड्रइङलाई बिर्सिदेऊ ठिक छ एडिसनल क्यापिटल मैले मैले 20,000 रुपियाँ थपेको भनेर माने ठिक छ र 20,000 रुपियाँ थप एडिसनल क्यापिटल भयो भने त्यसको मतलब सुरुको 1 लाख क्यापिटल हो अनि 20,000 रुपियाँ पछि थप्यो भने अब त क्यापिटल त 1,20,000 भयो ठिक छ 1,20,000 यो भयो भने अब क्लोजिङ क्यापिटल 1,50 छ भने त 1,50बाट 1,20 घटाउँदाखेरि त 30,000 रुपियाँ हुन्छ ठिक छ त्यस्तो केसमा 30,000 रुपियाँ नाफा हुन्छ तर अब हामीले चाहिँ यहाँ चाहिँ क्लोजिङ क्यापिटललाई एडजस्ट गर्नुपर्ने ठिक छ त्यही भएर क्लोजिङ क्यापिटलबाट हो यो न्यू क्यापिटल एडेड 20,000 रुपियाँ चाहिँ के गर्छौँ त यहाँ घटाउँछौँ भने 1,50,000बाट यो 20,000 घटाएर 1,30,000 आउँछ र 1,30,000बाट यो 1 लाख घटाउँदाखेरि फेरि 30,000 रुपियाँ आउँछ ठिक छ अब हामीले बुझ्दाखेरि चाहिँ ओपनिङ क्यापिटलमा चाहिँ जोड घटाउ गऱ्यो भने ठ्याक्कै बुझिन्छ तर अब हामीलाई चाहिँ के त यहाँ क्लोजिङ क्यापिटलमा एडजस्ट गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ के त ठ्याक्कै उल्टो हुन्छ भनेर सम्झिँदाखेरि पनि हुन्छ ठिक छ र त्यसै गरी इन्ट्रेस्ट अन क्यापिटल मानौँ मैले चाहिँ 5,000 रुपियाँ माने अब इन्ट्रेस्ट अन क्यापिटल भनेको कस्तो भन्दा उसले त्यो 1 लाख रुपियाँ त ब्याङ्कमा लगाएर पैसा राख्दाखेरि पनि त ब्याङ्कले ब्याज कमाउँथ्यो नि त त्यही भएर त्यो क्यापिटलमा इन्ट्रेस्ट पनि हिसाब गर्ने भनेर त्यो ओनरले भन्छ भने मानौँ मैले 5,000 रुपियाँ माने भने 5,000 रुपियाँ मैले माने भने त्यो सुरुको उसको 1 लाख रुपियाँमा 5,000 रुपियाँ त क्यापिटल जोड्नु पर्यो ठिक छ भने उसको क्यापिटल चाहिँ 1 वर्षपछि चाहिँ के त भन्दा यो 1 लाख रुपियाँ चाहिँ के त 1,05,000 हुन्थ्यो नि त ठिक छ 1,05,000 हुन्थ्यो त्यही भएर 1,05,000 अनि यो 1,50,000बाट 1,05,000 घटाउँदाखेरि 45,000 रुपियाँ नाफा भयो ठिक छ यो यदि इन्ट्रेस्ट अन क्यापिटल गर्ने हो भने त्यसलाई कन्सिडर गर्ने हो भने अब यहाँ चाहिँ के त क्लोजिङ क्यापिटलमा चाहिँ यो इन्ट्रेस्ट अन क्यापिटल एडजस्ट गर्दाखेरि क्लोजिङ क्यापिटलमा चाहिँ इन्ट्रेस्ट घटाउने ठिक छ जस्तै 1,50बाट 5,000 घटाउँदा 1,45,000 आयो र 1,45,000बाट 1 लाख घटाउँदाखेरि फेरि 45,000 आइहाल्छ ठिक छ हो त्यसरी चाहिँ यो बुझ्ने तरिका चाहिँ यो हो ठिक छ अब यो बुझ्नै पर्छ भन्ने छैन यो चाहिँ यति सामान्य कुरा हो यो तीनटा कुरा घोक्नलाई अब कण्ठ गर्नको लागि हामीलाई गाह्रो छैन ठिक छ अब हामी बोर्ड प्रब्लमहरू सल्भ गर्छौँ है अब हामी स्टार्टिङ फर्स्ट क्वेसनमा छौँ र यो 76 को सेट सी हो यो र यसमा के भन्छ भन्दा यहाँ सुरुमा चाहिँ हाम्रो 1 लाख रुपियाँले बिजनेस स्टार्ट गर्यो भनेर दिएको छ र यहाँ यस्तो यो एसेट्स र लायबिलिटिजको 6वटा आइटमहरू दिएको छ र त्यसै गरी एडिसनल इन्फर्मेसनमा क्यास विथड्रन भनेर ड्रइङ डेप्रिसिएसन र ब्याड डेट दिएको छ हामीलाई एमा यो क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स र बीमा स्टेटमेन्ट अफ प्रफिट एन्ड लस भनेर सोधेको छ ठिक छ भने हामीले फर्स्टमा जहिले पनि यो दिएको आइटमहरूबाट चाहिँ के त स्टेटमेन्ट अफ अफेयर्स बनाउनुपर्छ एसेट्स र लायबिलिटिज चिन्नुपर्छ ठिक छ अब हामीले पहिला नै फाइनल एकाउन्ट चाहिँ के त पढिसक्नुपर्छ अनि बल्ल यो हिसाब गर्न सजिलो हुन्छ ठिक छ जस्तै मेसिनरी भनेको एसेट्स हो फर्निचर एसेट्स स्टक पनि एसेट्स क्यास र डेप्टर्स पनि एसेट्स क्रेडिटर्स एउटा चाहिँ के त लायबिलिटिज हो र त्यसै गरी यो डेप्रिसिएसन र ब्याड डेट चाहिँ के त यहाँ एडजस्ट गर्नु पनि पर्यो ठिक छ यहाँ एडजस्टमेन्ट दुईटा पनि दिएको छ यो ड्रइङ त माथि पिएलमा जाने भइहाल्यो प्रफिट एन्ड लस
को स्टेटमेन्टमा ठिक छ। त्यही भएर फर्स्टमा क्रेडिटर्स एउटा क्रेडिट हो ठिक छ। र मेसिनरीमा डेप्रिसिएसन हामीले घटाएर देखायौँ, फर्निचर देखायौँ, स्टक, क्यास अनि डेप्टर्समा चाहिँ ब्याड डेप्ट घटाएर देखाउँछौँ ठिक छ। यसरी गर्दाखेरि एसेट्समा 3,06,500 आयो र त्यसपछि लायबिलिटिजमा पनि 3,06,500 त्यही कपी पेस्ट गर्छौँ र ब्यालेन्सिङ फिगर भनेको हाम्रो क्लोजिङ क्यापिटल हुन्छ ठिक छ। यो हाम्रो एउटा स्टेप सक्यो भने अर्को दोस्रो स्टेपमा यही क्लोजिङ क्यापिटललाई यहाँ माथि लान्छौँ ठिक छ। त्यसपछि यहाँ ड्रइङ दिएको छ 25,000 रुपियाँ, त्यही भएर त्यो चाहिँ के त हामी जोड्छौँ र यहाँ न्यू क्यापिटल इन्ट्रोड्युस छैन वा एडिसनल क्यापिटल छैन भने ठिकै छ। नभए पनि मैले चाहिँ देखाएँ तर तपाईँहरूलाई नदेखाए पनि पाउँछ ठिक छ। त्यसै गरी इन्ट्रेस्ट अन क्यापिटल त्यो पनि छैन, नभएको चिज नदेखाउँदा पनि हुन्छ है, भएको मात्र राख्दा हुन्छ। तर मैले चाहिँ यहाँ अब यसो सजिलोको लागि चाहिँ मैले चाहिँ यहाँ देखाइदिएँ, छैन त्यो केही पनि छैन ठिक छ। र एडजस्टेड क्लोजिङ क्यापिटल आयो र त्यसमा चाहिँ ओपनिङ क्यापिटल हामीलाई 1 लाख रुपियाँ क्वेसनले दिएकै छ ठिक छ। र त्यो घटाएर 1,91,500 आयो। यस्तो सजिलो खालको हुन्छ ठिक छ। र अब कुनै सोल्युसनमा कुन बुकमा र यो हाम्रो बोर्डको सोल्युसनहरूमा चाहिँ यो डेप्रिसिएसन र ब्याड डेप्टलाई चाहिँ यहाँ माथि एडजस्ट गरेको पनि पाइन्छ। जस्तै यो एक्सपेन्सेस भयो भने घटाउने यो प्रफिटबाट र इन्कम भयो भने जोड्ने, त्यो गर्दा पनि हुन्छ। तर म चाहिँ जहिले पनि यही मेथड गर्छु, किन भन्दा हामीले फाइनल एकाउन्टमा पनि यही गरेका थियौँ। त्यही भएर चाहिँ के त अब फाइनल एकाउन्टकै हामीलाई गर्नको लागि सजिलो हुन्छ, त्यही भएर म चाहिँ यो गर्छु। तर त्यो गर्न पनि पाइन्छ ठिक छ। म चाहिँ सधैँ यही रेकमेन्ड गर्छु सबै स्टुडेन्टहरूलाई ठिक छ। अब हामी दोस्रो क्वेसन गरौँ। यो चाहिँ 74 सालको सप्लिमेन्ट्री क्वेसन हो। यसमा थोरै फरक तरिकाले इन्फर्मेसन दिएको छ र यो मिसेस हेमाको बारेमा कुरो गर्छ र यहाँ ओपनिङ क्यापिटल दिएको छैन भने यसरी दुईवटा डेटको चाहिँ दियो, जस्तै 70 को वैशाख 1 गते र 70 को चैत्र 31 भनेर यसरी दुईवटा डेटको चाहिँ हामीलाई इन्फर्मेसन दियो भने ओपनिङ क्यापिटल र क्लोजिङ क्यापिटल दुइटै हामीले निकाल्नुपर्छ ठिक छ। र अब यस्तो केसमा चाहिँ के त अब हामीले बुकहरूमा सोल्युसनहरूतिर हेऱ्यौँ भने यसरी 2 वर्षकै चाहिँ के त यहाँ निकालेर देखाइएको पाइन्छ। त्यो गर्दाखेरि अलिक कन्फ्युज हुन्छ, स्टुडेन्टहरू कन्फ्युज हुन्छ। त्यही भएर के त यो ओपनिङवाला चाहिँ के त यसरी वर्किङमा गरिदिने है। ओपनिङ त एकदम सजिलो हुन्छ, थोरै हुन्छ। र यदि एडजस्टमेन्ट यो हिसाबमा चाहिँ एडजस्टमेन्ट दिएको छैन, एडजस्टमेन्ट भए पनि त्यो क्लोजिङलाई मात्र, क्लोजिङ क्यापिटललाई मात्र त्यो एडजस्टमेन्टले एफेक्ट गर्छ ठिक छ। त्यही भएर यो ओपनिङलाई चाहिँ यसरी टेबलमा गर्नुभन्दा यसरी गर्दाखेरि सहज हुन्छ है। त्यही भएर जस्तै ओपनिङमा चाहिँ के त एसेट्सहरू जोड्ने र लायबिलिटिजलाई घटाउने त हो नि, त्यसैलाई हामी के त ओपनिङ क्यापिटल भन्छौँ। जस्तै यो एसेट्सहरू चाहिँ के त यो 4वटा दिएको छ, त्यो 4वटा जोड्ने र क्रेडिटर्स एउटा चाहिँ घटाउँदाखेरि के त 35,000, त्यो चाहिँ हाम्रो ओपनिङ क्यापिटल भयो ठिक छ। र अब क्लोजिङ, अब यसमा चाहिँ के त एडिसनल इन्फर्मेसन पनि दिएको छैन, त्यही भएर एकदम सजिलैसँग आउँछ। अब क्लोजिङ क्यापिटलको लागि पनि के त क्रेडिटर्स र लोन यो दुईवटा चाहिँ लायबिलिटिज हो, अरू जम्मै एसेट्स हो। फर्निचर, स्टक, डेप्टर्स, क्यास, बिल्स रिसिभेबल। बिल्स रिसिभेबल भनेको डेप्टर्स जस्तै हो, हामीले लिनुपर्ने पैसा हो त्यो है। र इन्भेस्टमेन्ट भनेको त हामीले कहीँ लगानी गरेको होइन, र लगानी गरेको वा भनौँ ब्याङ्कमा लगाएर डिपोजिट गरेको भनेर सम्झिँदा पनि हुन्छ यो इन्भेस्टमेन्टलाई ठिक छ। र यसरी चाहिँ के त अब ब्यालेन्सिङ फिगर भनेको क्लोजिङ क्यापिटल 48,500 आयो। र यहाँ एडिसनल इन्फर्मेसन यो ड्रइङहरू, न्यू क्यापिटल इन्ट्रोड्युस त्यो के पनि दिएको छैन। त्यही भएर सिम्पली क्लोजिङ क्यापिटल 48,500 नै, एडजस्टेड क्लोजिङ क्यापिटल पनि त्यति नै आयो र ओपनिङ क्यापिटल 35,000 घटाएर 13,500 यसरी प्रफिट आउँछ ठिक छ। र यहाँ यो दुइटै नभएकोले सिधै क्लोजिङ क्यापिटल माइनस ओपनिङ क्यापिटल यो दुईवटा मात्र देखाउन पनि सकिन्छ र छोटो खालको पिएल एकाउन्ट छोटो वा भनौँ यिनीहरू केही पनि नदेखाइकन पनि गर्न सकिन्छ है। अब हामी अर्को क्वेसन, यो थर्ड क्वेसन हो। यो चाहिँ 72 सालको सेट डी वाला क्वेसन हो। यसमा चाहिँ के त 1,60,000 ओपनिङ क्यापिटल दिएको छ र त्यसपछि यहाँ एसेट्स र लायबिलिटिज दियो है। र त्यसै गरी विथड्रइङ भनेको चाहिँ के त ड्रइङ र त्यसै गरी हाम्रो एडिसनल क्यापिटल पनि दिएको छ, अनि डेप्रिसिएसन एडिसनल इन्फर्मेसनमा दिएको छ र ब्याड डेट पनि दिएको छ भने अब हामी सुरु गर्छौँ। यो हाम्रो स्टेटमेन्ट अफ अफेयर्स, लायबिलिटिजमा क्रेडिटर्स र लोन छ त्यहाँ है। र त्यसै गरी अर्को एसेट्समा चाहिँ फर्निचर, स्टक, डेप्टर्समा चाहिँ तल ब्याड डेट छ र त्यसै गरी मोटर बाइकमा चाहिँ डेप्रिसिएसन छ ठिक छ। र त्यो गर्दाखेरि के त अब हाम्रो ब्यालेन्सिङ फिगर भनेको क्लोजिङ क्यापिटल 1,59,000 आयो ठिक छ। र त्यही 1,59,000 चाहिँ के त यता माथि क्लोजिङ क्यापिटलमा आयो र ड्रइङ दिएको छ 50,000 र न्यू क्यापिटल पनि दिएको छ हो, त्यो चाहिँ प्लस माइनस गऱ्यौँ ठिक छ। त्यसपछि 1,89,000 आयो र ओपनिङ क्यापिटल 1,60,000
हामीलाई दिएकै छ क्वेसनले, ठिक छ। र यसरी चाहिँ प्रफिट भनेर आयो। एकदमै सजिलो हिसाब हो यो है। यो हाम्रो अन्तिम हिसाब हो यो है। यो चाहिँ 64 सालको क्वेसन हो। यसमा चाहिँ के त दुईटा बिगिनिङको र इन्डको चाहिँ दिएको छ है। हामीले अघि पनि क्वेसन गरेका थियौँ यस्तै खालको, तर अहिलेकोमा यस्तो एडिसनल इन्फर्मेसन थिएन, यसमा चाहिँ एडिसनल इन्फर्मेसन पनि छ है। र यसरी चाहिँ यो चाहिँ के त श्रावण 1 गते र असाढ 31 भनेर दिएको छ। जस यो भनेको बिगिनिङ, यो भनेको एन्डिङ हो, त्यसरी बुझ्ने हामीले है। र स्टार्टिङको क्यापिटल दिएन भने चाहिँ के त वा भनौँ ओपनिङ क्यापिटल दिएन भने यसैबाट चाहिँ हामीले ओपनिङ क्यापिटल पनि निकाल्नुपर्छ है। र यसमा चाहिँ निकाल्नको लागि चाहिँ यसैमा चाहिँ यो स्टेटमेन्ट अफ अफेयर्समा बनाउनु भन्दा यसरी चाहिँ के त गर्नु सजिलो हुन्छ है। त्यही भएर पहिला चाहिँ के त क्याल्कुलेसन अफ ओपनिङ क्यापिटल भनेर चाहिँ के त वा त्यो डेटको क्यापिटल भनेर लेख्छौँ। र यो 4वटा चाहिँ के त हाम्रो एसेट्स हो भने यो एउटा लायबिलिटिज हो। त्यही भएर त्यो 4वटा जोड्ने र यो घटाउँदाखेरि हाम्रो ओपनिङ क्यापिटल आउँछ 35,000 है। र अब हाम्रो चाहिँ के त बाँकी यसमा यो क्लोजिङ अफ यो स्टेटमेन्ट अफ अफेयर्सबाट चाहिँ हाम्रो क्लोजिङ क्यापिटल निकाल्छौँ, ठिक छ। र यो 4वटा एसेट्स भयो, यो क्रेडिटर्स चाहिँ हाम्रो लायबिलिटिज भयो, लोन पनि लायबिलिटिज भयो, र इन्भेस्टमेन्ट चाहिँ एसेट्स भयो। र त्यसै गरी यो रिजर्भ भनेर दिएको छ, यो हाम्रो ब्याड डेट, यो डेप्टर्सबाट चाहिँ के त हामीले यो रिजर्भ घटाउँछौँ र डेप्रिसिएसन हामी फर्निचरबाट घटाउँछौँ, ठिक छ। डेप्टर्सबाट रिजर्भ फर डाउटफुल डेप्ट, वास्तवमा यो प्रोभिजन फर डाउटफुल डेप्ट हो है, तर कहिलेकाहीँ रिजर्भ भनेर पनि दिन्छ, कहिलेकाहीँ प्रोभिजन फर ब्याड डेप्ट भनेर पनि दिन्छ है। त्यो सबै एउटै कुरा हो। र त्यसै गरी फर्निचरमा पनि डेप्रिसिएसन घटाएका छौँ र ब्यालेन्सिङ फिगर भनेको क्लोजिङ क्यापिटल भयो, ठिक छ। र अब यो हामी स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा छौँ। यसमा ड्रइङ पनि दिएको छ 9,000 रुपियाँ र त्यसै गरी 5,000 रुपियाँ चाहिँ एडिसनल क्यापिटल भनेर पनि दिएको छ। त्यो चाहिँ घटाउने र जोड्ने गर्दाखेरि के त 57,900 आयो। अनि त्यसपछि ओपनिङ क्यापिटल चाहिँ हाम्रो 35,000 हामीले निकालिसकेका छौँ र त्यो घटाएर चाहिँ के त 22,900 भयो, ठिक छ। हामी अब यो लास्टमा छौँ है। अब हामी थिङ्स टु रिमेम्बरमा छौँ। हुन त यो च्याप्टर एकदमै सजिलो च्याप्टर हो यो है, एकदमै सजिलो च्याप्टरमा पर्छ यो। तर पनि 2-4वटा कुराहरू अझ झुक्काएर दिन्छ कि भनेर दिन सक्छ। यो बुकहरूमा हेऱ्यौँ भने 2-4वटा यस्तो अलिकति गाह्रो खालको पनि भेट्टाउँछौँ है। त्यही भएर त्यस्ता कुराहरू चाहिँ 2-4वटा यहाँ मैले टिपेको छु है। जस्तै द ओनर विथड्रज ₹5,000 मन्थली। यसरी मन्थली भन्यो भने के त 1 वर्षमा 12वटा महिना हुन्छ, त्यही भएर के त 12 × 5 गरेर 60,000 चाहिँ हो। त्यसरी 60,000 चाहिँ हाम्रो ड्रइङमा राख्नु पर्यो, ठिक छ। र त्यसै गरी पेड ₹10,000 फर हिज लाइफ इन्सुरेन्स। उसको लाइफ इन्सुरेन्सको लागि 10,000 पनि के त अब त्यो बिजनेसबाटै तिर्यो भन्न खोज्या हो, त्यो भनेको पनि ड्रइङ हो, ठिक छ। र त्यस्तो भयो भने 60,000 र 10,000 गरेर 70,000 चाहिँ ड्रइङ हुन्छ, ठिक छ। र त्यसै गरी अर्को द प्रोप्राइटर विथड्र ₹5,000 एभ्री 2 मन्थ्स भन्यो भने प्रत्येक 2 महिनामा चाहिँ 5,000 भन्न खोजेको हो क्या। त्यसको मतलब प्रत्येक 2-2 महिनामा 5,000 भनेको 2-2 महिना भनेको त हाम्रो 1 वर्षमा 6 चोटि हुन्छ। त्यसले गर्दा 6×5 = 30,000 चाहिँ के त टोटल ड्रइङ हुन्छ है। यसमा पनि कोही स्टुडेन्टहरू झुकिन सक्छ है, यस्तो बुकहरूमा पाइन्छ। त्यसै गरी अर्को चाहिँ झुकिने पोइन्ट भनेको एनी फिक्स एसेट्स गिभन इन ओपनिङ क्यापिटल। त्यो ओपनिङ क्यापिटल वा स्टार्ट गर्दाखेरि वा बिजनेस स्टार्ट गर्दाखेरि नै कुनै फिक्स एसेट्सहरू फर्निचरहरू छ भने त्यो फर्निचरहरू चाहिँ क्लोजिङ क्यापिटल क्यालकुलेट गर्दाखेरि पनि के त त्यो इन्ट्री गर्नुपर्छ है। क्वेसनले नभने पनि यदि चाहिँ के त फर्निचरहरू सुरुमा थियो भने त्यो फर्निचर तलपट्टिको क्लोजिङ क्यापिटल निकाल्दाखेरि वा भनौँ स्टेटमेन्ट अफ अफेयर्स निकाल्दाखेरिमा हाम्रो एसेट्समा त्यो सुरुमा चाहिँ फिक्स एसेट्स दिएको छ भने त्यो फिक्स एसेट्स पनि तल राख्नुपर्छ र त्यहाँ डेप्रिसिएसन भनेको हुनसक्छ र डेप्रिसिएसन पनि चार्ज गर्नुपर्छ, ठिक छ। र कुनैमा यसरी फिक्स एसेट्सहरू बिचमा किनेको भन्न सक्छ, जस्तै कार्तिक 1 गते किनेको, माघ 1 गते किनेको वा त्यसरी भनेको छ भने त्यहाँ कुन टाइममा चाहिँ हाम्रो एकाउन्ट क्लोज गर्ने हो त्यो हेरेर त्यो मिलाएर चाहिँ के त डेप्रिसिएसन चार्ज गर्नुपर्छ, ठिक छ। र त्यसै गरी अर्को एडजस्टमेन्टको चाहिँ के त यो यसमा चाहिँ 2टा तरिका हुन्छ। एउटा स्टेटमेन्ट अफ अफेयर्समा एडजस्ट गर्ने अनि एउटा चाहिँ स्टेटमेन्ट अफ पिएलमा गर्ने। मैले चाहिँ जम्मैमा चाहिँ स्टेटमेन्ट अफ अफेयर्समै मैले चाहिँ गरेँ र त्यही चाहिँ गर्ने चाहिँ सल्लाह दिन्छु म सबैलाई। किन भन्दा हामीले त्यो ब्यालेन्स सिट बनाउँदाखेरि वा भनौँ फाइनल एकाउन्टमा पनि त्यही गरेको भएर त्यही गर्न हामीलाई सजिलो हुन्छ। अनि अर्को स्टेटमेन्ट अफ पिएलमा पनि गर्न पाइन्छ। त्यहाँ गर्ने हो भने एक्सपेन्सेसलाई घटाउने
र इन्कमहरूलाई जोड्ने काम गर्छौँ। ठिक छ, त्यसरी पनि गर्न सकिन्छ है, दुईटा तरिका छ। त्यसै गरी कहिलेकाहीँ हामीलाई एडजस्टमेन्टमा लोन टेकन, कुनै लोन टेकन भनेर चाहिँ के त 5000 लोन टेकन भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यो स्टेटमेन्ट अफ अफेयर्समा त्यो लायबिलिटिजमा त्यो देखाउँछौँ। ठिक छ, त्यो देखाउनुपर्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ द ओनर ह्याड टेकन लोन अफ ₹50,000 एन्ड इन्ट्रोड्युस्ड इन द बिजनेस। यसरी त्यो ओनरले चाहिँ के त 50,000 रुपियाँ लोन लियो र त्यो लोनलाई बिजनेसमा लगायो भन्यो भने त त्यहाँ त दुईवटा जस्तो देखिन्छ, लोनमा इन्ट्री गर्ने कि अब यो एडिसनल यो हाम्रो क्यापिटल इन्ट्रोड्युस्ड भनेर स्टेटमेन्ट अफ पिएलमा चाहिँ गर्ने, त्यो त दुई ठाउँमा इन्ट्री गर्ने जस्तो देखिन्छ होइन। तर त्यो दुई ठाउँमा इन्ट्री गर्नु हुँदैन। यो भनेको हाम्रो सिङ्गल इन्ट्री सिस्टममा छौँ। त्यो लोन टेकन भनेर चाहिँ स्टेटमेन्ट अफ अफेयर्समा गर्न पनि पाइयो लायबिलिटिजमा, वा एडिसनल क्यापिटल इन्ट्रोड्युस्ड भनेर हाम्रो स्टेटमेन्ट अफ पिएलमा देखाउन पनि पाइयो। त्यो दुई ठाउँमा एउटा मात्र इन्ट्री गर्ने। ठिक छ, जहाँ इन्ट्री गरे पनि एन्सर एउटै आउँछ है, तर दुवै ठाउँमा चाहिँ इन्ट्री नगर्ने, एक ठाउँमा मात्र इन्ट्री गर्दा हुन्छ यो। ठिक छ, किनकि हाम्रो सिङ्गल इन्ट्री सिस्टम हो नि त यो है। र त्यसै गरी एउटा हिसाबमा यो 72 सालको सेट ईमा कस्टमर्स भनेर दिएको छ, त्यो भनेको हाम्रो डेप्टर्स हो। डेप्टर्सलाई कस्टमर पनि भनिन्छ है, त्यसमा पनि कन्फ्युज नहुनु होला। अब यतिको भइसकेपछि यो च्याप्टरमा कहीँ प्रब्लम होला जस्तो लाग्दैन मलाई है। र यो भिडियो मन परेको खण्डमा कृपया लाइक, कमेन्ट र सेयर, सब्सक्राइबहरू गरिदिनु होला है। अहिलेलाई यति नै गरौँ। धन्यवाद, नमस्ते।